Hello everyone, welcome to our YouTube channel Tech Off, and today I've got an unboxing video for you guys. This is our first video, so bear with us. आज हामीले चाहिँ Dell को 5000 series को 5584 मोडल को Dell को ल्यापटप यो आज भर्खर नै मैले लिएर आएको। यसमा चाहिँ अब हेरौँ के छ। ल अब यसलाई अनबक्सिङ गरेर हेरौँ है। I'm really excited to see what's inside. यो ल्यापटप चाहिँ मैले पोखराको मार्केटमा निकै नै सर्च गरे, तर यो ल्यापटप चाहिँ प्राइस र स्पेक्स को कम्पेरिजनमा चाहिँ बेस्ट ल्यापटप भेटे मैले। हेरौँ यसको भित्र के छ कम्पोनेन्ट्सहरु। Okay, we don't need this. Okay, this is the laptop. Let's keep it aside. अब यसको भित्र कम्पोनेन्ट्सहरु के छ हेरौँ। ओके, प्यारल चार्जर रहेछ है। यो चाहिँ हजुरको 65 वाट को रहेछ। सपोर्ट्स फास्ट चार्जिङ। अनि यसको भित्र चाहिँ अरु यो चाहिँ सेफ्टी रेगुलेटरी इन्फर्मेसन भएको म्यानुअल रहेछ। यो चाहिँ इन्स्पिरन 15 5000 सिरिज को यो चाहिँ युजर म्यानुअल रहेछ। यसको भित्र अब यसको पार्ट्सहरुको बारेमा एक्सप्लेन गरेको छ, पोर्ट्सहरु के छ यसमा चाहिँ सबै एक्सप्लेन गरिदिएको छ। अनि यसमा लगभग यति नै रहेछ। यो चाहिँ बक्स अब यो चाहिँ हैन। अब यसमा चाहिँ अब ल्यापटप भित्र के छ, ल्यापटप कस्तो छ भनेर हेरौँ है। लेट्स ओपन इट अप। ओके, सो ल्यापटप यो फिनिश चाहिँ एकदम राम्रो छ यसको। यो चाहिँ मेटल हेर्दाखेरि मेटल बडी भए पनि यसमा चाहिँ यो चाहिँ प्लास्टिक बडी नै हो, मेटल फिनिश को। अनि त्यसपछि इट्स प्रिटी स्लिम, यू क्यान सी दैट इट्स प्रिटी स्लिम, गुड फर like people who want a portable laptop. It does not come with a genuine Windows, but comes with Ubuntu Linux and display panel चाहिँ अघि भने जस्तै 15.6 inch को full HD, यो टच चाहिँ होइन। र प्रोसेसर चाहिँ यसको i7 Intel i7 8th generation को प्रोसेसर छ। that's pretty sick. and यसको चाहिँ मेमोरी भन्नाले र्याम चाहिँ 8 GB छ। स्टोरेज चाहिँ 1 TB हार्ड ड्राइभ चाहिँ 1 TB छ। र SSD को लागि यु हेभ M2 स्लट ओभर हियर। जताबाट पनि हजुरहरुले मगाउँदाखेरि 128 देखि 256 गिग्स को SSD राखेर मगाउन सकिन्छ। र यसको चाहिँ ग्राफिक्स कार्ड भनेको यसको चाहिँ बेस्ट फर गेमर्स 4 GB गेमर्स र भिडियो एडिटर्स, र 4 GB डेडिकेटेड ग्राफिक्स छ। र NVIDIA को यसको चाहिँ MX 130 मोडल को ग्राफिक्स कार्ड छ। र अहिले यसमा चाहिँ कलरहरु डिफरेंट कलर पनि आएको छ। अहिले चाहिँ हामीले लिएर आएको चाहिँ यो चाहिँ स्पेस ग्रे भन्छ यसलाई, सिल्भर कलर छ है। अनि त्यसपछि यसमा चाहिँ अरु स्पेक्सहरु भनेको अब यसको कीबोर्ड चाहिँ नि ब्याकलिट कीबोर्ड भनेको छ। ल लेट्स check everything what's inside. Okay, so let's boot it up. अनि यसको चाहिँ यो मैले अहिले खोल्दाखेरि यो one handले नहुँदो रहेछ, यस्तो हुँदो रहेछ। I need 2 hands to open it up. Okay, now let's see how much time it takes to boot up. So it's pretty fast. So as we can see, the trackpad is pretty large. So यसमा चाहिँ हामीले अब ट्र्याकप्याड युज गर्दाखेरि चाहिँ एकदम सजिलो रमाइलो हुन्छ। अनि त्यसपछि यसमा यो ट्र्याकप्याड को जुन यो स्लिपरी छैन, जुन मलाई आफूलाई पर्सनल चोइस चाहिँ मलाई त्यति प्रिफरेबल लाग्दैन। यसको चाहिँ म्याट टाइप को छ, एकदम स्मुथ छ, एकदम रमाइलो हुन्छ चलाउँदा पनि। अनि त्यसपछि आएर यसको अब कीबोर्ड हेरौँ। Let's open the notepad. Notepad मा टाइप गरौँ केही। यसमा ट्राभल चाहिँ एकदम राम्रो छ। यसको चाहिँ एकदम त्यस्तो थोरै ट्राभल गरेर एकदम टाइपिङ एक्सपिरियन्स राम्रो नहुने हुँदैन यसमा चाहिँ। र
यसमा यो जुन नोइज चाहिँ नि एकदम थोरै छ, ट्याक्टाइल भए पनि यसमा नोइज चाहिँ एकदमै कम आउँछ। र यसमा यो ट्र्याकप्याडको कुरा अर्को नयाँ कुरा गर्दाखेरि यसमा विन्डोज प्रिसिजन ड्राइभर छ र यसमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ 4 फिङ्गर जेस्चर्स यस्तो डेस्कटपहरू स्विच गर्नु मिल्छ र यसलाई चाहिँ कुनै ट्याबहरू खोल्यो भने 3 फिङ्गर स्लाइड डाउन गर्दाखेरि यसमा चाहिँ डाइरेक्ट स्लाइड डाउन गरेपछि ट्याब क्लोज हुन्छ, ट्याबमा गएर बस्छ। अनि त्यसपछि यसको चाहिँ लेट्स ओपन अप ब्राउजर। विन्डोज एजेसमा पहिल्यैदेखि प्रिइन्स्टल्ड हुन्छ विन्डोज भएपछि र यसको जुन जुमिङ यो स्मुथनेस छ यो विन्डोज प्रिसिजन ड्राइभरको कमाल हो। विन्डोज प्रिसिजन ड्राइभरले यो इनेबल गर्न दिन्छ। र यसको किबोर्डमा अर्को पनि के छ भन्दा 10 की न्युमेरिक प्याड छ। अनि त्यसले चाहिँ त हजुर नम्बरहरुमा काम गर्नुहुन्छ, डेटाहरु इन्ट्री गर्नुहुन्छ, एक्सेल सिटमा काम गर्नुहुन्छ भने त्यसको लागि तपाईहरुको लागि पनि यो बेस्ट हुन्छ। न्युमेरिक प्याड पनि दिएको छ र यसको अब डिस्प्लेतिर जाउँ। र डिस्प्लेको अरु कुरा गर्दाखेरि यसमा चाहिँ बेजल्सहरु इट्स प्रिटी थिन, हेर्दाखेरि राम्रो देखिन्छ ल्यापटप पनि। अनि त्यसपछि यसको वेबक्याम चाहिँ माथि यसको टप बेजलमा लोकेटेड हुन्छ। कुनैको चाहिँ अहिलेको ल्यापटपहरुमा हेर्दाखेरि कुनैको यहाँ बटनबाट हुने पनि हुन्छ, कुनैको यहाँ पनि हुन्छ। त्यसले गर्दा चाहिँ नाकको तलबाट देखिन्छ, त्यो चाहिँ धेरैले मन नपराएको हुनाले अब यसमा यहाँ माथि नै राखेको छ। इट्स प्रिटी गुड। ओके, नाउ लेट्स सी व्हाट पोर्ट्स वी हैव। यसमा चाहिँ राइट ह्यान्ड साइडमा चाहिँ हेर्दाखेरि एउटा चाहिँ USB 2.0 पोर्ट छ र एउटा चाहिँ SD कार्ड स्लट छ। र लेट्स चेक अन द लेफ्ट ह्यान्ड साइड। यसमा चाहिँ ब्यारल चार्जरको लागि चार्जिङ पोइन्ट छ र यसमा USB टाइप C छ। टाइप C यो 3.1 Gen 1 पोर्ट हो र यसमा चाहिँ यो चाहिँ थन्डरबोल्ट चाहिँ होइन। धेरैले टाइप C देख्ने बित्तिकै थन्डरबोल्ट भनिहाल्छन्, यो थन्डरबोल्ट चाहिँ होइन। र HDMI पोर्ट छ एउटा र दुईटा USB 3.1 Gen 1 पोर्ट छ। यो चाहिँ टाइप A हो। अनि त्यसपछि यसको चाहिँ एउटा ल्यान पोर्ट छ र एउटा अडियो पोर्ट छ। र यो ल्यापटप चाहिँ यसको अनबक्सिङ हामीले गरिसकेका छौँ र यो ल्यापटप चाहिँ एज यु क्यान सी लाइक इट्स भेरी पोर्टेबल। यो पोर्टेबल चाहिँ एकदम पोर्टेबल हुन्छ। 15.6 इन्चको ल्यापटपको लागि इट्स प्रिटी स्लिम एन्ड पोर्टेबल। अनि प्लस ग्राफिक्स पनि प्याक छ र यसमा चाहिँ यो चाहिँ इन माई ओपिनियन इट्स रियली बेस्ट फर स्टुडेन्ट्स who like to do a little bit of gaming also। अनि त्यसपछि यसको अब फुल रिभ्यू चाहिँ हामीले अब अर्को भिडियोमा ल्याउने छौँ। त्यसको लागि you guys could subscribe our channel and follow us। If you like this video, please like it।